नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज मैले विश्वका विभिन्न धर्महरूको बारेमा चर्चा गर्ने सन्दर्भमा इस्लाम धर्मलाई रोजेको छु। भारतको बेङ्गलोरमा भर्खरै मात्र कुनै एउटा व्यक्तिले आफ्नो फेसबुक स्ट्याटसमा पैगम्बर मोहम्मदको बारेमा केही कुराहरू पोस्ट गरिदिएको आधारमा ठुलो हिंसा भड्किएको र त्यो हिंसाभन्दा पछाडिको परिस्थितिलाई हेर्ने हो भने इस्लाम धर्ममा यस्ता के पक्षहरू छन् जसले चाहिँ यसलाई अझ बढी उग्र बनाउँछ, अझ बढी असहिष्णु बनाउँछ भन्ने बारेमा चर्चा गर्न जरुरी ठाने मैले। र त्यसै सन्दर्भमा इस्लाम धर्मका मूलभूत विषयवस्तुहरू प्रतिस्पर्धात्मक परीक्षाको लागि जो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूका लागि पनि अत्यन्त आवश्यक, अत्यन्त सान्दर्भिक विषयवस्तुहरू र आम सर्वसाधारण जसले विश्वका विभिन्न धर्महरूको बारेमा जानकारी राख्नका लागि इच्छा जाहेर गर्दछन् त्यस्ता मान्छेहरूका लागि इस्लाम धर्म को बारेमा विस्तृतमा जानकारी दिने प्रयास मैले गर्नेछु र यसलाई एउटा विशुद्ध एकाडेमिक प्राज्ञिक हिसाबमा मात्र लिनुहुनेछ र यसलाई कुनै धर्म उप लगाइएको, कुनै पनि प्रचार गरिएको अथवा एउटा धर्म र अर्को धर्म उप कुनै पनि प्रकारको गाली बेइज्जतीको रूपमा नलिनुहोला भन्ने मेरो आग्रह छ। र यसमा जति पनि कुराहरू मैले भन्नेछु त्यो सबै कुराहरू इस्लाम धर्मको महत्त्वपूर्ण ग्रन्थ कुरान, हदिस लगायतका अन्य विभिन्न स्रोतहरूमा जुन पब्लिस भइसकेका छन् ती स्रोतहरूलाई मात्रै मैले आधार बनाएको छु। यसमा मैले जे जति कुराहरू भन्दछु त्यो मेरा आफ्ना व्यक्तिगत कुराहरू होइनन्, मैले जे जति कुराहरू पब्लिक डोमेनमा उपलब्ध भएका छन् तिनै कुराहरूलाई मात्रै यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। त साथीहरू आउनुहोस् सुरु गरौँ इस्लाम धर्मको आजको यस हाम्रो कक्षामा। इस्लाम धर्म, मैले यसभन्दा अगाडि तपाईँहरूलाई हिन्दू धर्मको बारेमा जानकारी दिइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो पढ्नुभएको छैन, भिडियो हेर्न सक्नुभएको छैन भने कृपया खोजेर हेर्नुहोला, मेरो युट्युब च्यानलमा उपलब्ध छ। पूर्वीय धर्महरू अथवा धार्मिक परम्पराहरूमा जसरी ईश्वर र मान्छेहरूको बिचमा चाहिँ विभेद गरिन्न, आत्मा र परमात्मालाई एउटै ठानिन्छ, तर पश्चिमा धर्महरू छन् जसलाई हामी पैगम्बरवादी धर्म भनेर भन्छौँ, यस्ता धर्महरूमा ईश्वर अलग हो, पैगम्बर अलग हुन्छ र मान्छेहरू अलग हुन्छन्। यसरी तिनवटा क्याटागोराईमा राखिएको छ जसलाई चाहिँ स्पष्ट रूपमा देखिने गरेर ईश्वर अलग छ, ईश्वरको कुनै पनि व्यक्तिमा कुनै पनि प्रकारको चाहिँ सम्बन्ध हुँदैन, उसले चाहिँ व्यक्तिहरूलाई कन्ट्रोल गर्ने, व्यक्तिहरूलाई जन्म दिनेदेखि लिएर उसको मृत्युसम्मका कुराहरू चाहिँ कन्ट्रोल गर्छ, तर प्रत्यक्ष रूपमा आत्मा र परमात्मा जस्तो गरेर प्रत्येक व्यक्तिमा ईश्वर हुन्छ भन्ने धारणा पैगम्बरवादी धर्महरूमा हुँदैन। पैगम्बरवादी धर्महरूको सुरुवात चाहिँ सबभन्दा पहिला अब्राहमद्वारा भएको थियो र यही अब्राहम कमन एन्सेस्टरको आधारमा अरू विभिन्न धर्महरूको जन्म भएको पाइन्छ। अब्राहम नै सुरुवातकर्ता भएको र अब्राहमभन्दा पछाडि अन्य विभिन्न व्यक्तिहरूले यी धर्महरूलाई सुरुवात गरेको कारणले यी धर्महरूलाई अब्राहमिक धर्म भनेर भनिन्छ, प्रोफेटिक रिलिजन पनि भनिन्छ, अथवा यिनीहरूलाई पैगम्बरवादी धर्म पनि भन्न सकिन्छ। किन भन्दा यी धर्महरूमा कुनै एउटा स्पेसल व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई ईश्वरले ज्ञान दिनुहुन्छ र ईश्वरले ज्ञान दिइसकेपछि त्यो व्यक्तिले अरू व्यक्तिहरूलाई आफ्नो धर्म प्रचार प्रसार गर्दछ र ईश्वरले दिएका सन्देशहरूलाई अरू व्यक्तिहरूमा प्रचार प्रकाश गर्दछ, त्यसैलाई पैगम्बरवादी प्रोफेटिक धर्म अथवा अब्राहमिक धर्म भनेर भन्छौँ। यी धर्महरू खास गरिकन तिनवटा धर्महरू छन्। सबभन्दा पुरानो अब्राहमिक धर्म यहुदी धर्म हो, त्यसपछि दोस्रो यहुदीभन्दा पछाडि क्रिस्चियन धर्म आयो र क्रिस्चियनभन्दा पनि पछाडि आजभन्दा करिब 1400 वर्ष अगाडि साउदी अरेबियाको मक्का भन्ने ठाउँबाट इस्लाम धर्मको सुरुवात भयो र इस्लाम धर्मभन्दा पछाडि अब्राहमिक धर्ममा अरू कुनै धर्म आउनेवाला छैन। किन भन्दा इस्लामको जुन पैगम्बर मोहम्मद छ, मोहम्मदलाई चाहिँ ईश्वरले अन्तिम पैगम्बरको रूपमा पठाउनु भएको छ, अन्तिम सन्देशवाहक, पैगम्बरको अर्थ सन्देशवाहक हुन्छ, अन्तिम सन्देशवाहकको रूपमा पठाउनु भएको छ र त्योभन्दा पछाडि अन्य कुनै चाहिँ पैगम्बरहरू ईश्वरले छान्नुहुने छैन, अल्लाहले छान्नुहुने छैन र यसपछिको अब भनेको पृथ्वी ध्वंस हुने मात्रै छ, निकट भविष्यमा तुरुन्तै पृथ्वी ध्वस्त हुनेछ र त्यो ध्वस्त भइसकेपछि फेरि सृष्टिको पुनर्संरचना हुने छैन भन्ने मान्यतामा पश्चिमा धर्महरू खास गरिकन अब्राहमिक अथवा पैगम्बरवादी धर्महरू रहेका छन् र इस्लाम धर्म पनि त्यसैको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। इस्लाम धर्मको उदयको बारेमा चर्चा गर्नु पूर्व इस्लाम आजभन्दा करिब 1400 वर्ष अगाडि साउदी अरेबियामा यसको उदय भएको पाइन्छ। त्यसभन्दा अगाडि विश्वमा विभिन्न खालका धर्महरू थिए, जस्तो भारतीय उपमहाद्वीपमा हेर्ने हो भने हिन्दू ट्रेडिसन बौद्ध धर्म थियो, त्यस्तै पश्चिमा जगतमा यहुदी
र क्रिश्चियन धर्महरूको विकास भइसकेको थियो। यसबाहेकका अन्य विभिन्न चिनमा भएका प्रकृतिवादी धर्महरू र अन्य विभिन्न कबिला धर्महरू पनि थिए। साउदी अरबको मक्का भन्ने ठाउँमा 570 इस्वीमा कुरेस एउटा चाहिँ कबिला कुरेस कबिलामा मोहम्मद बिन अब्दुल्लाको जन्म भयो। मोहम्मद बिन अब्दुल्ला नै पछि गएर 40 वर्षको उमेरमा गएर पैगम्बर मोहम्मद बन्न पुगे। 570 इस्वीमा साउदीको मक्कामा जन्मेका मोहम्मद बिन अब्दुल्ला, यो नाम याद गर्नुहोला, मोहम्मद बिन अब्दुल्ला सन् 610 आफूलाई अल्लाहको सन्देश दिएको उद्घोष गरे र यस धर्मको सुरुवात गरेका पाइन्छ। 610 पहिला युरोपमा क्रिस्चियन र यहुदीहरूको वर्चस्व थियो र अरबमा चाहिँ प्यागनिजम भन्ने एउटा धर्म थियो। त्यो प्यागनिजम भनेको हिन्दू धर्म जस्तै धर्म हो जसमा चाहिँ मूर्ति पूजा गरिन्छ र भगवान्का विभिन्न खालका मूर्तिहरू बनाएर मूर्ति पूजा गरिन्छ। प्यागनिजम भनेको एउटा पोलिथेइजम हो, धेरै बहुईश्वरवादी धर्म पनि हो। र अहिले जुन मुसलमानहरू हज गर्नका लागि साउदी अरेबियाको मक्कामा जान्छन्, जहाँ एउटा जुन एउटा काबा भन्ने एउटा नाम, काबा भनेको एउटा ठुलो कालो पत्थर छ, त्यो चाहिँ पैगम्बर जन्मनुभन्दा अगाडिदेखि नै पुज्दै आएको हो, त्यसैलाई अहिलेसम्म पनि निरन्तरता दिएको पाइन्छ। त्यस्तै त्यहाँ विभिन्न कबिलाहरू थिए, ती कबिला धर्म र क्रिस्चियनिटी र यहुदीको पनि विस्तार हुँदै गरेको अवस्था थियो। मक्काको कुरेस कबिलामा जन्मेका एक सामान्य व्यापारीका छोरा थिए उनी, र उनले चाहिँ 25 वर्षको उमेर हुँदाखेरि एकदमै धनी, त्यहाँको सबसे धनी, एकदमै ठुलो व्यापारी र त्यहाँको एकदमै ठुलो खानदानिया खदिजा नाम गरेकी महिलासँग विवाह गरेका थिए। उनले विवाह गर्दा खदिजाको उमेर चाहिँ 40 वर्षको थियो, पैगम्बर मोहम्मद 25 वर्षको र खदिजा 40 वर्षको उमेरमा उनीहरूको विवाह भएको थियो। विवाह पश्चातको 15 वर्षसम्म पनि पैगम मोहम्मदलाई खासै त्यस्तो परिवर्तन केही पनि भएन। तर जब उनी 40 वर्षको उमेर पुगे, 40 वर्षको उमेर पुगिसकेपछि उनले चाहिँ एउटा नयाँ धर्मको सुरुवात गरे र उनमा चाहिँ ईश्वरले, अल्लाहले सन्देशवाहकको रूपमा जिब्रिल नामको एउटा चाहिँ जुन फरिस्ता भन्छौँ, त्यो फरिस्ता चाहिँ पठायो र त्यो फरिस्ता मार्फत सञ्चार गर्यो भन्ने कुरा उनले घोषणा गरे र ईश्वरको सन्देश अब मैले ल्याउँछु, मैले जे बोल्छु त्यो ईश्वरको सन्देशको रूपमा हुनु हो भनेर उनले भनिसकेपछि इस्लाम धर्मको त्यहाँदेखि उदय भएको पाइन्छ। इस्लाम वास्तवमा एकल ईश्वरवादी, एउटा मात्र ईश्वर अल्लाह छ र त्यो बाहेक अरू कोही पनि छैन भन्ने एकल ईश्वरवादी मोनोथेइस्टिक धर्म हो। जस्तो यहुदी, क्रिस्चियन र बहुईश्वरवादी मूर्ति पूजक तत्कालीन मक्कावासीहरूसँग लामो सङ्घर्ष, हत्या, धोका र अनेक रक्तरञ्जित तरिकाहरूबाट मोहम्मदले मक्का कब्जा गरेर यस धर्मको प्रचार गरेको पाइन्छ। इतिहासका पानाहरूमा मोहम्मदले लडेका युद्धहरू, मोहम्मदले दिएका धोकाहरू र मोहम्मदका सङ्घर्षका कथाहरूलाई अहिले पनि हामीले सजिलै पढ्न पाउँछौँ। त्यसलाई चाहिँ ती इतिहासलाई इस्लाम धर्मावलम्बीहरूले आफ्नो चाहिँ धर्मसँग जोडिएको एकदमै ठुलो पवित्र पुस्तकको रूपमा उनीहरूले, पवित्र इतिहासको रूपमा उनीहरूले लिन्छन्। मोहम्मदले आफ्नो जीवनमा कैयन विवाह गरे र महिलाहरूलाई यौन दासीका रूपमा पनि राखेका थिए। तत्कालीन अवस्थामा यौन दासीको चलन कबिला समुदायहरूमा थियो, तर पैगम्बर मोहम्मदले नयाँ धर्मको सुरुवात गरे तापनि उनले महिलाहरूलाई बेचबिखन गर्ने, यौन दासीको रूपमा राख्ने प्रथालाई झन बढावा दिए। उनले आफैले पनि कैयन महिलाहरूलाई यौन दासीको रूपमा राखे। युद्ध लड्ने क्रममा जति पनि महिलाहरू कब्जामा लिइन्छ, ती महिला कब्जामा लिएका महिलाहरूलाई आफू र आफ्ना सैनिकहरूलाई बाँडिसकेपछि फेरि बेचबिखन गर्न मिल्ने, इत्यादि खालका यौन दासीका कथाहरू त्यहाँनिर धेरै हामीले इतिहासको पानामा पाउँछौँ। र मोहम्मदले धेरै विवाह गरे, जीवनमा कैयन विवाह गरे, 14-15 विवाह आधिकारिक विवाह नै छन् र त्यसभन्दा बढी अनधिकृत र अनाधिकृत विवाहको मान्यता नपाएका तर विवाह नै भएका त 30 बढी त्यस्ता महिलाहरूसँग उनको अवैध सम्बन्ध रहेको थियो। त्यसैले विवाहको नजरमा पैगम्बर मोहम्मदलाई हामीले हेऱ्यौँ भने उनी वास्तवमा एउटा चाहिँ असल पति हुन कहिले पनि सकेनन्। आफ्नो जीवनकालमा मोहम्मदले कुरानलाई सङ्ग्रहित र प्रकाशित पनि गर्न सकेनन्। किन सकेनन् त भन्दा उनी आफैमा एकदमै अनपढ व्यक्ति थिए, उनलाई कुनै अक्षरहरूको जानकारी थिएन र तत्कालीन अवस्थामा साउदी अरब जस्तो एकदमै कम विकसित भएको, एकदमै कबिलाहरूको एकदम परम्परागत समाजमा त्यहाँनिर अक्षरको आविष्कार, अक्षर
लाई चाहिँ कापीमा लेख्ने कुराहरूको आविष्कार भएको थिएन, मसीको आविष्कार भएको पनि थिएन। त्यसैले त्यति बेला चीन भारत जस्ता अरू कयौँ देशहरूमा धेरै ठुलो विकास भइसकेको भए तापनि पढ्ने लेख्ने कुरामा साउदी अरबमा त्यस्तो खालको विकास भइसकेको थिएन। त्यसैले कुरान धेरै पछि लगभग 150 देखि 200 वर्ष पछाडि मात्रै संग्रहित किताबको रूपमा आएको पाइन्छ। तत्कालीन अवस्थामा कुरान चाहिँ परिस्थिति अनुसार अल्लाहले पैगम्बरलाई सन्देश दिने र त्यो सन्देश चाहिँ पैगम्बरले आफ्ना चेलाहरूलाई सुनाउने र ती पैगम्बरका चेलाहरूले विभिन्न चाहिँ केराको पातमा हुनसक्छ अथवा विभिन्न चाहिँ विभिन्न रुखहरूको वनस्पतिको बोक्रामा हुनसक्छ त्यहाँनिर लेखेर राख्ने र त्यसलाई याद गर्ने कण्ठ पार्ने र पछि चाहिँ त्यसलाई संग्रहित गर्ने काम गरेको पाइन्छ। र कुरान भनेको वास्तवमा भगवान्को किताब हो भनेर पनि मानिन्छ। पैगम्बर मोहम्मदको मृत्युको विषयलाई हेर्ने हो भने अत्यन्त विवादास्पद कुरा छ। त्यहाँनिर पैगम्बर मोहम्मदले कैयौँ महिलाहरूलाई अपहरण गरेर यौन दासी बनाएको अवस्थामा त्यहाँ एकजना महिलाले महिलालाई पनि दासी बनाइएको थियो र त्यो महिलाले खानामा विष मिसाइदिएपछि पैगम्बरसँगै खाना खाएको अरू मान्छेहरू तत्काल मरेको अवस्था र त्यसपछि पैगम्बरले थाहा पाइसके पश्चात यसमा विष छ भन्ने कुरा थाहा पाइसके पश्चात मुखमा विष हालिसकेको तर मुखबाट फेरि विष हो भन्ने थाहा पाइसकेपछि थुकेको कारणले उनलाई विषको प्रभाव अत्यन्त कम परेको र त्यसको 2 वर्षसम्म त्यसै विषको कारणले उनी तडपिनु परेको र त्यसको 2 वर्षपछि ईस्वीसन 632 मक्कामा नै उनको मृत्यु भएको पाइन्छ। र ती महिलालाई तैँले यसो किन गरिस् भनेर सोध्ने क्रममा उनले चाहिँ यदि तपाईँ पैगम्बर हो साँच्चै ईश्वरको मेसेन्जर हो भनेपछि यसमा यो खानामा विष छ भन्ने कुरा तपाईँलाई किन थाहा भएन त्यसैले तपाईँ पैगम्बरै होइन भन्ने खालको उनले जिद्दी गरेको र उनलाई तत्कालीन अवस्थामा त्यहीँ नै मारिएको अवस्था हामी इतिहासमा पाउँछौँ। यस्तै नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने करिब 4.4% इस्लाम धर्मावलम्बीहरू रहेका छन् र यो अत्यधिक बढ्दो क्रममा रहेको छ। भारतमा पनि सबभन्दा बढी इस्लाम धर्म बढ्दो छ र संसारभरि सबैभन्दा बढ्दो अरू धर्महरू घट्दो क्रममा छ तर इस्लाम धर्म मात्रै बढ्दो क्रममा छ। विश्वको दोस्रो ठुलो धर्म हो। अहिले करिब 2 अरब मुसलमानहरू संसारभरि रहेका छन् र विश्वको सबभन्दा धेरै मुसलमान भएको देश इन्डोनेसिया हो र अहिलेको सन्दर्भमा सबभन्दा बढी धर्म परिवर्तन गराएर मुसलमान बनाउने धर्म पनि अरूलाई आफूमा परिवर्तन गराउने धर्म पनि मुसलमान हो तर मुसलमानबाट अन्य धर्ममा परिवर्तन हुने सबभन्दा कम धर्म पनि मुसलमान नै हो। अर्थात् सबभन्दा बढी अन्य धर्मका मान्छेलाई परिवर्तन गराउने धर्म मुसलमान हो र मुसलमानबाट अन्य धर्ममा सबैभन्दा कम परिवर्तन हुने धर्म मुसलमान हो। अब इस्लाम धर्मको मुख्य ग्रन्थहरू के छन् त भन्ने सन्दर्भमा तीन खालका ग्रन्थहरू हामीले पाउँछौँ। इस्लाम धर्मका ग्रन्थहरूमा मुख्यतया 3 ग्रन्थहरू छन्। पहिलो ग्रन्थ हो कुरान, त्यसपछि हदिस आउँछ र त्यसपछि सुन्ना। सुन्ना भनेको प्रोफेट मोहम्मद पैगम्बर मोहम्मदको जीवनशैली, उनको जीवनशैली, उनले के गरे, उनको जीवनशैलीको कपी गर्ने कामलाई सुन्ना भनिन्छ। र यो संसारमा सबैभन्दा उत्तम सबैभन्दा चरित्रवान मान्छे इस्लामका अनुसार पैगम्बर मोहम्मदलाई मानिन्छ। सबभन्दा पहिलो मुसलमान पनि पैगम्बर मोहम्मद नै हो र पैगम्बर मोहम्मद नै सबभन्दा चरित्रमान, सबभन्दा राम्रो मान्छे, सबैभन्दा असल मान्छे भएको कारणले उनले जीवनमा जे जे कामहरू गरे ती सबै कामहरू प्रत्येक मुसलमानले अनुकरण गर्नुपर्छ, नक्कल गर्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यसैले त्यसलाई सुन्ना भनिन्छ, जो भनेको मोहम्मदको जीवनशैलीलाई अरूले कपी गर्नुपर्छ भन्ने कुरा हो। तर मोहम्मदले आफ्नो जीवनमा कैयौँ विवाह गरेको, 14 आधिकारिक विवाह गरेको र कैयौँ महिलाहरूसँग दासीहरूलाई चाहिँ राखेको, 30 भन्दा बढी विवाहहरू गरेको सन्दर्भमा चाहिँ कुरानमा चाहिँ प्रत्येक मुसलमानलाई 4 भन्दा अरू सबै इस्लाम धर्ममा जति पनि मान्ने मान्छेहरू छन् ती सबैलाई मोहम्मदको जीवनशैलीका जुनसुकै कुराहरू कपी गर्ने तर मोहम्मदले जुन कैयौँ विवाह गरे त्यो कैयौँ विवाह चाहिँ सबै मुसलमानलाई एलाउ छैन, उनीहरूलाई केवल 4 मात्रै विवाह एलाउ गरिएको पाइन्छ। अब आउनुहोस् यी सबैको बारेमा चर्चा गरौँ। कुरान भनेको सेन्ट्रल अथोरिटी हो। जस्तो हिन्दू धर्ममा वेद छ, वेदभन्दा माथि कुनै ग्रन्थ हुँदैन, त्यसै गरी इस्लाम धर्ममा सबैभन्दा माथि कुरान हुन्छ। कुरानलाई प्रत्येक मुसलमानले मान्नै पर्छ, कुरान नमान्ने मान्छे मुसलमान हुन सक्दैन। त्यसैले संसारभरिका 2 अर्ब मान्छेहरूले मान्ने एउटै किताब चाहिँ कुरान हो। यसमा चाहिँ भर्सहरू भनिन्छ, जसलाई आयात भनिन्छ, जो श्लोकहरू भन्छौँ हामी त्यसलाई भर्सहरू अथवा आयात भनिएको छ।
होइन, त्यसलाई 6,236 आयातहरू छन् त्यहाँ, र कतिपयले चाहिँ 6,666 आयात छ भनेर पनि भन्दछन्। किन भन्दा यसमा आधिकारिक कुराहरू छैन, त्यहाँनिर आयातहरूलाई कसरी व्याख्या गर्ने भन्ने कुरा एउटा छ, र एउटा कतिपय आयातहरू चाहिँ मिसिङ पनि छ। कुरान बन्ने क्रममा नै पैगम्बर मोहम्मदको श्री श्रीमतीले एउटा एउटा केराको पातमा कुरानका आयातहरू लेखेको, तर त्यो केराको पात चाहिँ बाख्रा आएर खाइदिएपछि त्यो त्यो कुरान त्यो आयातहरू कुरानमा उल्लेख भएको छैन। त्यस्ता मिसिङ आयातहरू पनि छन्। तर जे होस्, हामीले 6,236 आयातहरू अथवा त्यहाँ श्लोकहरू अथवा त्यहाँ भनाइहरू छन्, र 6,666 छन् पनि भनेर कतिपयले मान्दछन्। च्याप्टरहरू जो छ त्यो च्याप्टरलाई सुरा भनेर भनिन्छ, कुरानका च्याप्टरलाई सुरा भनिन्छ। यो सुरामा एउटा च्याप्टरको नाम हो, र यसमा करिब 114 च्याप्टरहरू त्यहाँनिर रहेका छन्। कुरानलाई सबै मुसलमानहरूले मान्नै पर्ने भएको कारणले कुरानभन्दा माथिल्लो अथोरिटी मुसलमान धर्ममा अथवा इस्लाम धर्ममा छैन। कुरानलाई चाहिँ अल्लाहबाट सोझै प्राप्त भएको अद्भुत किताबको रूपमा लिइन्छ, यसलाई सांसारिक किताबको रूपमा मान्छेले रचना गरेको किताबको रूपमा लिइँदैन। यो अल्लाहको पासमा अल्लाहसँग फलामका फलामको किताबमा लेखिएर राखिएको किताबलाई नै जेब्रिल नामको चाहिँ फरिस्ताले प्रत्येक पल्ट चाहिँ कुनै च्याप्टर कुनै चाहिँ भर्सहरू आयातहरूलाई अल्लाह समक्ष पुर्याउँछ, र अल्लाहले चाहिँ त्यसलाई चाहिँ अरू मान्छेहरू समक्ष पुर्याउँछन्। त्यसैले यसमा लेखिएका कुराहरू फेरबदल गर्न सकिँदैन। यसमा कुरानमा आजभन्दा 1400 वर्ष अगाडि जे कुराहरू लेखिएको छ त्यो कुरा अहिलेको सन्दर्भमा पनि कतिपय विषयहरू असान्दर्भिक हुनसक्छन्। जस्तो म पछाडि आउँछु के कस्ता विषयहरू असान्दर्भिक छन् भनेर, ती असान्दर्भिक विषयहरूलाई पनि रिफर्म गर्ने सम्भावना छैन। किन भन्दा यो त भगवान्को किताब हो, अल्लाहको किताब हो, अल्लाहको किताबमा मान्छेले सुधार गर्न सक्दैन। त्यसैले त्यहाँ अल्लाहको किताब कुरानमा जे कुरा लेखिएका छन् त्यसलाई अक्षर छ पालना गर्नुपर्छ। त्यसो भएको कारणले कतिपय विद्वानहरूले के भन्छन् त भन्दा, सबभन्दा नयाँ धर्म चाहिँ इस्लाम हो वास्तवमा समयको आधारमा, तर यसमा सुधार भएको आधारमा सबभन्दा पुरानो धर्म यसलाई मान्नुपर्छ। किन भन्दा यसमा कुनै पनि सुधारको सम्भावना छैन, तर अरू धेरै धर्महरूमा सुधार हुनसक्छ। जस्तो हिन्दू धर्ममा सुधार हुनसक्छ, किन भन्दा हिन्दू धर्म इटर्नल धेरै पहिलादेखि चाहिँ उत्पत्ति भएको, र त्यसमा विभिन्न विद्वानहरूले आफ्नो आफ्नो खालका इन्टरप्रिटेसन गर्दै आएर अगाडि बढ्दै गएर नयाँ नयाँ खालका कुराहरू ल्याउने गरेको र सुधार गर्न सक्ने सम्भावना प्राप्त छ, र सुधार हुँदै पनि आएको छ। तर इस्लाम धर्ममा सुधारको सम्भावना छैन, किन भन्दा अल्लाहले जुन आफूसँग भएको किताब अल्लाहको आदेश जुन छ त्यो कुरा पैगम्बरलाई दिनुभयो, पैगम्बरले दिएको कुरा चाहिँ अरू इस्लाम अरू मुस्लिमहरूलाई दियो, मुस्लिमहरूले मान्छेले अल्लाहको किताब चेन्ज गर्न सक्दैनन्। त्यसैले मुस्लिम अथवा इस्लाम धर्म चाहिँ बढी रूढिवादी र बढी कट्टर भएको पनि हामी पाउँछौँ। इस्लाम धर्ममा कुरान पछिको दोस्रो स्थान चाहिँ हदिसले आउँछ, हदिसले लिन्छ। हदिस भनेको पैगम्बर मोहम्मद र उनी पछिका खलिफा, खलिफा भनेको त्यसको सेन्ट्रल अथोरिटी, पैगम्बर मोहम्मदको उत्तराधिकारीलाई खलिफा भनेर भनिन्छ, जो चाहिँ इस्लाम धर्मको सर्वोच्च निकाय हो, त्यसलाई खलिफा भनेर भनिन्छ। पैगम्बर मोहम्मद र उनी पछिका खलिफाहरूले भनेका विभिन्न कुराहरूलाई, उनीहरूले गरेका कामहरूलाई, उनीहरूले दिएका धारणाहरूलाई किताबको रूपमा सङ्ग्रह गरिएको छ, जसलाई हदिस भनेर भनिन्छ। हदिस भनेको बुकको रूपमा रहन्छ, यो बुक बुक्स अफ हदिस भनेर भनिन्छ। यस्तो हदिसको सङ्ख्या यकिन छैन, धेरैवटा सङ्ख्यामा यस्ता हदिसहरू रहेका छन्, र कतिपय 2200 सङ्ख्यामा हदिस छन् भन्दछन्, तर आधिकारिक हदिसहरू 1400 छ भनेर पनि मानिएको छ। तर सबैले मान्ने हदिसहरू 6 मात्रै छन्। सबै हदिस सबैले मान्नुपर्छ मुसलमानहरूले भन्ने छैन, कुरान सबैले मान्नुपर्छ, तर कुरानभन्दा दोस्रो दर्जाको भएको कारणले हदिस सबैले मान्नै पर्छ भन्ने छैन। तर सबैले मानिआएको, हालसम्म विश्वका 2 अरब मुसलमानमध्ये अधिकांशले मान्दै आएको 6 हदिसहरू छन्, जसलाई जो चाहिँ जस्तो सही बुखारी, सही मुस्लिम, सुन्ना अल नसा, सुन्ना दाउद, सुन्ना तिर्मिदी र सुन्ना मजा, यो 6 हदिसहरू छन् जो चाहिँ सबैले आधिकारिक हदिसको रूपमा मान्छन् र यसै अनुसार आफ्नो जीवनशैलीलाई अपनाउने प्रयास गर्दछन्। अब इस्लाम धर्मका विशेषताहरूतर्फ जाउँ। इस्लाम धर्ममा इस्लामको अर्थ के हो त? इस्लामको अर्थ भनेको कतिपयले पिस भनेर भन्छन्, तर पिस होइन, इस्लामको अर्थ भनेको समर्पण हो। को समक्ष समर्पण त? अल्लाह समक्ष समर्पण। अल्लाह बाहेक अरू कसैसँग पनि समर्पण गर्न मिल्दैन, कसैलाई पनि सम्मान दिन पनि मिल्दैन। आफ्नो भारतमा त्यसैले
वन्दे मातरम भन्ने जुन त्यहाँको चाहिँ गाना छ गीत, त्यो गीत पनि गाउन मुस्लिमहरू मान्दैनन्। किन मान्दैनन् त भन्दा वन्दे मातरम भनेको जन्मभूमिसँग समर्पण गरेको होइन, हामी पनि जन्मभूमिलाई चाहिँ मान्छौँ, जन्मभूमिसँग जमिनलाई छुन्छौँ, जमिनलाई चाहिँ हामीले सम्मान गर्छौँ, जमिन जमिन मा समर्पण गर्छौँ। तर मुस्लिमले त्यहाँ जमिनलाई अथवा अल्लाह सिवाय अरू कसै उपर पनि समर्पण गर्न मिल्दैन। किन भन्दा इस्लामको अर्थ नै के हो, अल्लाह समक्ष समर्पण गर्ने हो, अल्लाह बाहेक कसैसँग पनि समर्पण गर्न मिल्दैन, बरु मर्नुपर्छ तर अरूसँग चाहिँ समर्पण गर्न मिल्दैन। अनि इस्लाम धर्मावलम्बीहरूलाई मुसलमान भनिएको, यहाँनिर ख्याल गर्नुहोला, मुस्लिम र इस्लाम फरक कुरा हो। इस्लाम भनेको धर्म हो, मुस्लिम अथवा मुसलमान भनेको मान्छेहरू हो, त्यो अवलम्बन गर्ने मान्छेहरूलाई मुसलमान भनिएको हो। मुसलमानले एउटा मात्रै अल्लाह मान्छ र मुसलमान बाहेकका अन्य धर्महरूलाई यसले मान्दै मान्दैन। मुसलमानमा एकल अल्लाह, अल्लाहको कन्सेप्ट मात्रै छ र अल्लाह बाहेक अरू कसैले केही मान्छ भने त्यो चाहिँ मुसलमानको सबभन्दा ठुलो शत्रु हुन्छ। त्यसैले मुसलमानमा अन्य धर्महरूको कुनै स्थान छैन। गैर मुसलमानहरूलाई इन्फिडल अथवा काफिर अथवा चाहिँ नन बिलिभर भनेर भनिन्छ, नन बिलिभर विश्वास गर्न नसक्ने, काफिर भन्ने शब्द बढी प्रयोग गरिन्छ। जो गैर मुसलमानहरू छन् अथवा मुसलमानभन्दा बाहेकका जो चाहिँ कम्युनिस्टहरू हुनसक्छन्, जसले चाहिँ धर्म मान्दैनन्, भगवान् मान्दैनन्, अथवा चाहिँ एथिस्टहरू हुनसक्छन्, नास्तिकवादमा विश्वास गर्ने मान्छेहरू हुनसक्छन्, अथवा क्रिस्चियनिटी हुनसक्छ, यहुदी हुनसक्छ, बुद्ध हुनसक्छ, त्यस्तै हिन्दू धर्मका मान्छेहरू हुनसक्छन्, जो पनि 2 अरबभन्दा बढी बाहेकका अरू करिब 6 अरब मान्छेहरू चाहिँ सबै मुसलमानको नजरमा के हुन् त, काफिर हुन् है, काफिर हुन् र तिनीहरूलाई अलग तरिकाले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा इस्लाम धर्मको ग्रन्थहरूमा लेखिएको पाइन्छ। त्यसैले काफिरहरू र मुमिनहरू, मुमिन भनेको मुसलमानहरू, काफिरहरू र मुसलमानहरूको बिचमा ठुलो अन्तर हुने र ती दुईटाको अधिकार र कर्तव्यहरूको बारेमा ठुलो विभेद चाहिँ मुस्लिम धर्मले नै गरिदिएको कारणले मुस्लिम धर्म चाहिँ बढी अतिवादी, बढी पुरातनपन्थी र बढी असहिष्णु धर्मको रूपमा रहेको छ। र मुसलमानहरूले जहिले पनि ला इला इलल्ला भनेर जुन भगवान्को प्रार्थना गर्छन्, अल्लाहको प्रार्थना गर्छन्, त्यो हामी तपाईँले पराईतिर बसोबास गर्नेले त सुन्नुभएकै छ, धेरैजसो ठाउँमा मस्जिदबाट चाहिँ त्यस्तो आवाज आइराखेको हुन्छ। यसको अर्थ देयर इज नो गड बट अल्लाह अन्डर द मोहम्मद इज द प्रोफेट भन्ने हो। र हरेक मुसलमानले मान्ने एउटा महत्त्वपूर्ण मूल मन्त्र भनेको यही नै हो, त्यहाँ कुनै भगवान् छैन सिवाय अल्लाह र पैगम्बर मोहम्मद जुन थिए उनी मात्रै सच्चा पैगम्बर हुन्, भगवान्का दूत हुन्, भगवान्का मेसेन्जर हुन्, त्यो बाहेकको अरू कुनै पनि कुरालाई मान्न मिल्दैन। त्यसैले हो यही मूल मन्त्रबाट नै असहिष्णु र अन्य विभिन्न चाहिँ असहिष्णुका कुराहरू, इन्टोलरेन्सका कुराहरू, अनएक्सेप्टेन्सका कुराहरू यहीँबाट सिर्जना हुन्छ। किन भन्दा देयर इज नो गड बट अल्लाह, अल्लाह बाहेक अरू कसैले मान्न मिल्दैन र मोहम्मद बाहेक अरू कुनै प्रोफेट होइन भन्ने भएको कारणले यसका धेरै चाहिँ असहिष्णु धर्मको रूपमा विकास भएको हामी पाउँछौँ। अब एउटा सच्चा मुसलमान हुनका लागि के काम गर्नुपर्छ त भन्दा, कुनै पनि एउटा सच्चा मुसलमान हुनका लागि उसले जम्मा 5 काम गर्नुपर्छ। यो 5 काम अनिवार्य रूपमा गर्नैपर्छ र यो 5 काम यदि कसैले गर्छ र यो बाहेकका अरू जुनसुकै काम पनि, गलत काम पनि गर्छ भने पनि त्यसलाई चाहिँ तौबा मिल्छ। तौबा मिल्छ भनेको त्यसलाई चाहिँ क्षमादान मिल्छ, अल्लाहले क्षमा दिनुहुन्छ। जस्तो कुनै पनि व्यक्तिले दिनमा 5 कुरान पढ्नुपर्छ अनिवार्य रूपमा, अल्लाह उपर पूर्ण विश्वासका साथ समर्पण गर्नुपर्छ र पैगम्बर मोहम्मद पैगम्बरको जुन उनको पैगम्बरी थियो, मेसेन्जर अफ गड थियो, त्यसमा चाहिँ विश्वास गर्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ। तेस्रो गरिबलाई दान दिनुपर्छ जसलाई जकात भनेर भनिएको छ। त्यस्तै रोजाको नियमित पालना गर्नुपर्छ, रोजा भनेको व्रत बस्ने हो, सूर्योदयदेखि सूर्यास्तसम्म चाहिँ अनिवार्य रूपमा रमादानको महिना, जुन रमजान महिना छ त्यो रमजानको महिनाभरिमा व्रत बस्नुपर्छ जसलाई रोजा भनेर भनिन्छ, त्यो व्रत बस्ने। र त्यसपछि मान्छे मुसलमानले आफ्नो जीवनकालमा एकपल्ट मक्काको यात्रा गर्नुपर्छ जसलाई हज भनेर भनिएको छ। मक्कामा रहेको जुन कालो पत्थर हो त्यो कालो पत्थर काबा भनेर भनिन्छ, त्यसको चाहिँ दर्शन गर्नुपर्छ एकपल्ट आफ्नो जीवनकालमा भनिन्छ। यो 5 काम गर्ने जुनसुकै मान्छे मुसलमान हुन्छ र यो 5 काम गरिसकेपछि अरू जतिसुकै कामहरू गरे पनि त्यसलाई चाहिँ माफी मिल्छ। त्यसैले मुसलमान हुनका लागि यो 5 कुरा अनिवार्य रूपमा गर्नुपर्छ। अब मुसलमान धर्मको जुन
प्रवर्तक थिए, तिनी त पैगम्बर मोहम्मद थिए र उनी सबभन्दा पहिलो मुसलमान पनि उनी थिए र उनभन्दा पछाडि अरू विभिन्न मान्छेहरूले यो धर्मलाई प्रचार प्रसार गरे। किन भन्दा पैगम्बर मोहम्मदले आफ्नो उमेर 40 वर्षको हुँदाखेरि उनले यो धर्मको सुरुवात गरे र उनी 62 वर्षको उमेरमा मरे। अब 40-देखि 62 वर्षको उमेरमा मरेपछि करिब 22 वर्ष मात्रै उनले इस्लाम धर्मको प्रचार प्रसार गरे र यो 22 वर्षमा इस्लाम धर्मले कुनै खास ठुलो रूप लिन सकेको थिएन। तर यसभन्दा पछाडिका जुन उनका उत्तराधिकारीहरू भए जसले चाहिँ धार्मिक र राजनीतिक पोलिटिकल र रिलिजियस दुइटै पक्षलाई कमान्ड सम्हाले त्यसलाई चाहिँ खलिफा क्यालिफ भनेर भनिन्छ, क्यालिफ इङ्ग्लिसमा भनिन्छ, खलिफा नेपाली हिन्दीमा खलिफा भनेर भनिन्छ, खिलाफत पनि भन्ने गरिएको छ होइन। त्यो खलिफाहरूले नै इस्लाम धर्मलाई अगाडि बढाएको पाइन्छ। त्यो इस्लाम धर्मका खलिफाहरूमा मुख्यतः चारवटा नाम चाहिँ बढी महत्त्वपूर्ण छ। जस्तो अबु बकर पहिलो खलिफा हुन्, उनी चाहिँ पैगम्बर मोहम्मदको ससुरा पनि हुन्। पैगम्बर मोहम्मदले अबु बकरको छोरी आयसा, छोरी आयसा, छोरीको नाम थियो आयसा, आयसा 6 वर्षको हुँदाखेरि पैगम्बर मोहम्मदको उमेर थियो 54 वर्ष र पैगम्बर मोहम्मदले आफू 54 वर्षको उमेर हुँदाखेरि 6 वर्षको बालिकासँग विवाह गरे। त्यसैले अब यसलाई कतिको चाहिँ चारित्रिक भन्ने तपाईँलाई नै म छोड्छु होइन। आजकलको मोरालिटीको स्ट्यान्डर्डमा हामी यसलाई कसरी हेर्न सक्छौँ त्यो कुरा अलग कुरा हो, तर जे धर्मको कुरा हो, धर्ममा अरू कुराहरूभन्दा पनि विश्वासको कुरा ठुलो हुन्छ। त्यसैले अबु बकर को थिए त भन्दा मोहम्मदका ससुरा थिए। अबु बकरको छोरी आयसालाई मोहम्मदले दोस्रो विवाह उनको दोस्रो श्रीमती उनी थिइन्। उनी 6 वर्षको उमेरमा उनको विवाह भएको थियो। त्यसपछि अर्को चाहिँ अबु बकर पनि धेरै बाँचेनन्, उनी पछि उमर नामका चाहिँ व्यक्ति खलिफा भए र उमरभन्दा पछाडि उस्मान अथवा उत्थमान पनि भनिन्छ, उत्थमान अथवा उस्मान चाहिँ खलिफा भए। यो तिनवटा खलिफाहरू जो छ, यो तिनवटा खलिफाहरूलाई ज जसले मान्छ त्यो भनेको सुन्नी धर्मतर्फ गए, सुन्नी मुसलमानको सुन्नी सम्प्रदायतर्फ गए। सुन्नी र सियाको फरक पनि यहीँनिरबाट आउँछ। र अली जो छ, त्यो अली चाहिँ चौथो खलिफा हो, तर अली भनेको फेरि पैगम्बर मोहम्मदको ज्वाइँ हो, पैगम्बर मोहम्मदको छोरीको श्रीमान जुन अली थियो, त्यो अली खलिफा अलीलाई मात्रै मान्ने चाहिँ सिया हो, अलीलाई मात्रै मान्ने सिया हो। अबु बकर, उमर र उस्मान यो तिनवटालाई मान्ने चाहिँ सुन्नी हो। किन भन्दा अबु बकर, उमर र उस्मान भनेको जोसुकै मान्छे, अरू बाहिरका मान्छे हो, पैगम्बर मोहम्मदको आफ्नो ब्लड रिलेसनको मान्छे त होइन। तर अली भनेको त उसको छोरी ज्वाइँ पनि हो र उसको चाहिँ आफ्नो भतिजो पनि पर्छ फेरि होइन। त्यहाँनिर किन भन्दा इस्लाम धर्ममा आफ्नै आमा बुबाबाट जन्मेको दिदीबहिनी बाहेक अरूसँग विवाह गर्न सक्ने भन्ने प्रावधान पनि त्यहाँनिर छ। त्यसैले त्यहाँनिर धेरै पैगम्बर मोहम्मद स्वयंले आफ्नो बुहारी पर्नेसँग पनि विवाह गरेका थिए होइन। त्यसले त्यहाँ विवाहका कुराहरूमा धेरै फरक छ, अरू धर्महरूको भन्दा फरक छ। र अलीलाई जसले खलिफा मान्छ त्यो सिया हुन्छ, र अलीभन्दा अरू व्यक्तिहरू अबु बकर, उमर र उस्मानलाई जसले खलिफा मान्छ तिनीहरू सुन्नी हुन्छ। र सियाहरू बढी चाहिँ रूढिवादी हुन्छ, परम्परागत हुन्छ, र सुन्नीहरू अलि बढी त्यसको तुलनामा अलि बढी लिबरल उदारवादी हुन्छ। त्यसो भए अब आउनुहोस् मुस्लिमका अथवा इस्लाम धर्मका सम्प्रदायहरूको बारेमा चर्चा गरौँ। मैले भनिसकेँ इस्लाम धर्मका सम्प्रदायहरूमा मूलभूत रूपमा दुईवटा सम्प्रदायहरू छ, एउटालाई भन्छौँ सुन्नी र अर्कोलाई भन्छौँ सिया। सुन्नी र सिया अन्तर्गत पनि यसका कैयन चाहिँ अरू उपशाखाहरू रहेको पाइन्छ। समग्रमा करिब 74 चाहिँ ब्रान्चहरू इस्लाम धर्ममा छ, तर कुरान अनुसार कुनै पनि इस्लाममा शाखा बनाउन मिल्दैन। इस्लाम भनेको मुस्लिम भनेको एउटै हुनुपर्छ संसारभरि, त्यसैले मुस्लिम ब्रदरहुड भन्ने कन्सेप्ट पनि विगतमा हामीले सुन्ने गरेका छौँ होइन। जस्तो बोको हराम नाइजेरियाकोले के भन्छ त, मुस्लिम ब्रदरहुड भन्छ। पहिला इजिप्टको राष्ट्रपति नासिरले के भन्थ्यो त 1960 दशकमा भन्दा, उसले पनि मुस्लिम ब्रदरहुड भन्नुपर्छ, अरब पान अरेबियन भन्ने कुरा गर्थ्यो। संसारभरिको इस्लाम जहाँ जहाँ हुन्छ त्यो सबै मान्नेहरू मुसलमानहरू एउटै हुन् भन्ने खालको त्यस्तो हुनुपर्छ भन्ने हो। तर त्यस्तो नभइकन आफ्नो आफ्नो स्वार्थका लागि जब राजनीतिक रूपमा चाहिँ
इस्लामलाई राजनीतिमा प्रवेश गराइयो। त्यसपछि यिनीहरू खास गरिकन सुन्नी र सियामा विभाजन भए। सुन्नी सम्प्रदाय संसारको सबभन्दा ठुलो सम्प्रदाय हो। यसमा करिब 85 देखि 90% मुस्लिमहरू सुन्नी नै छन्। र साउदी अरेबियाले जुन धर्मको प्रचार प्रसार गर्छ त्यो सुन्नी धर्म हो। र संसारका मेजोरिटी कन्ट्रीहरूमा सुन्नी सम्प्रदायहरू नै रहन्छन्। सुन्नी र सियाको विभेद चाहिँ खलिफा कसलाई मान्ने कसलाई नमान्ने, कसको नेतृत्वलाई स्वीकार गर्ने कसको नेतृत्वलाई स्वीकार नगर्ने भन्ने कुरा हो। पैगम्बर मोहम्मदको जीवनकालमा सिया र सुन्नी भन्ने कुनै अवधारणा थिएन। उनी मरिसकेपछि उनको ससुरा अबु बकर चाहिँ खलिफा भयो। तर त्यसलाई खलिफा नमानेर, उमरलाई पनि खलिफा नमानेर, उस्मानलाई पनि खलिफा नमानेर कतिपय सम्प्रदायहरूले कतिपय मान्छेहरूले पैगम्बर मोहम्मदको भतिजो अलीलाई खलिफा माने। जसले अलीलाई माने उनीहरू चाहिँ सिया भए। जसले अबु बकर उमर र उस्मानलाई माने उनीहरू सुन्नी भए। फेरि सिया र सुन्नीको बिचमा सुरुदेखि नै ठुल्ठुला लडाइँहरू भए। ती लडाइँहरूमा चाहिँ सबभन्दा ठुलो आजकलको इराकमा पर्ने कर्बलाको लडाइँ भयो। कर्बलाको लडाइँमा चाहिँ सिया र सुन्नीहरूको ठुलो चाहिँ नरसंहार भयो। र त्यो राजनीतिक इस्लामलाई अगाडि बढाउनका लागि उनीहरूले त्यस्तो युद्ध गरेको पाइन्छ। र अलीको पनि हत्या भयो। अलीको छोरा हुसेन र हसन दुईवटा थिए, उनीहरूको पनि हत्या भयो। यसरी हत्याको श्रृङ्खला पैगम्बर मोहम्मदको पालादेखि नै सुरुवात भएको पाइन्छ। त्यहाँ मार्ने र मर्ने भनेको ईश्वरको नाममा मार्ने र ईश्वरकै नाममा मर्ने, अल्लाहको नाममा मार्ने र मर्ने भनेको एकदम सामान्य मानिन्छ। किन भन्दा पैगम्बर मोहम्मदले पनि धेरै मान्छेहरूलाई मारेर यो धर्मको स्थापना गरेका हुन्। र त्यसपछिका सिया र सुन्नीका विश्वव्यापी रूपमा भएका लडाइँहरू, झगडाहरू, अहिलेको चाहिँ आइएसआईका कुराहरू होइन, यी सबै कुराहरूमा गर्दाखेरि मार्ने कुराहरू धेरै चाहिँ त्यहाँनिर देखिएको पाइन्छ। र सिया सुन्नीको द्वन्द पनि त्यहीँबाट आएको छ। सबैभन्दा कट्टर सम्प्रदायका रूपमा चाहिँ बहावी, जुन बहावी छ, त्यो बहावी चाहिँ वहावी चाहिँ साउदी अरेबियाले जुन प्रचार प्रसार गर्छ विश्वव्यापी रूपमा मदरसाहरू मार्फत, त्यो चाहिँ बहावी रहेको छ। र डाक्टर जाकिर नायक चाहिँ यही बहावीको सबभन्दा ठुलो समर्थक, सबभन्दा ठुलो प्रचारकको रूपमा अहिले आएको छ। भारतमा देवबन्दी र बरेलवी जस्ता थप सम्प्रदायहरू विकसित भएर आएको अगाडि पाउँछौँ। ती सबै सुन्नी सम्प्रदाय अन्तर्गत पर्दछन्। र अर्को छ ठुलो सम्प्रदाय सिया हो। यो सिया केवल विश्वमा 10-15% मात्र छ। यिनीहरू चाहिँ पैगम्बर पछिको उत्तराधिकारीको रूपमा मोहम्मदको आफ्नै वंशजलाई मात्रै मान्छन्। त्यो वंशजमा चाहिँ भतिजो र ज्वाइँ अली र उनका सुन्तान हुसेन र हसनलाई मान्दछन्। सिया सम्प्रदायको बाहुल्यता चाहिँ इरान, इराक, सिरिया र केही मात्रामा यमनमा चाहिँ छ। तर सबभन्दा ठुलो सिया सम्प्रदायको बाहुल्यता भनेको इरान हो। इराकमा पनि लगभग ठुलो सङ्ख्यामा सिया सम्प्रदायहरू छन्। सिरियामा पनि केही मेजोरिटी त नभनौँ, केही ठुलो सङ्ख्यामा सियाहरू छन्। र अन्य देशहरूमा धेरै कम सङ्ख्यामा सियाहरू पाउँछौँ। यो बाहेकका इस्लामका अन्य शाखाहरू छन्, जस्तो कि अहमदिया भनेर भन्छौँ। अहमदिया भनेको जस्तो अहिलेको पाकिस्तान र पहिलाको चाहिँ जुन ब्रिटिस इन्डिया थियो, त्यो ब्रिटिस इन्डियाको चाहिँ भारतमा जुन ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, त्यो भारतको पन्जाब प्रान्तमा एकजना चाहिँ व्यक्ति जन्मेर उसले चाहिँ मैले पनि अल्लाहसँग सम्पर्क गरेँ, म पनि एउटा चाहिँ पैगम्बर जस्तै हुँ, मैले पनि पैगम्बर रूपमा मलाई मान्नु पऱ्यो र यो फलो गर्नु पऱ्यो भन्ने अल्लाहको आदेश छ भनेर उसले भनिसकेपछि उसको एउटा नयाँ सम्प्रदायको जन्म भयो, जसलाई अहमदिया भनेर भनिन्छ। अब यो अहमदिया जुन पाकिस्तानमा छ अहिले, र त्यो पाकिस्तानको अल्पसङ्ख्यक समुदाय हो। पाकिस्तानको संविधानले अहमदियालाई इस्लाम होइन भनेर डिफाइन गरेको छ। कुनै पनि संसारको यस्तो संविधान जहाँ चाहिँ संविधानमा नै यो सम्प्रदाय इस्लाम होइन भनेर लेखिएको छ भने त्यो पाकिस्तानको संविधानमा हो। किनभने पाकिस्तान इस्लामिक गणराज्य हो। इस्लामिक गणराज्य भइसकेपछि अहमदिया पनि आफूलाई इस्लाम मान्छ, मुसलमान मान्छन्, तर पाकिस्तानको संविधानले मान्दैन। त्यसैले पाकिस्तानमा अहमदियाहरूको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ उनीहरू चाहिँ दबाबमा परिएका छन्। उनीहरूलाई धेरै सङ्ख्यामा चाहिँ प्रोसिक्युसन गरिएको अवस्था छ। त्यस्तै अर्को सम्प्रदाय सुफी छ। सुफी भनेको अलग सम्प्रदाय होइन, तर सुफी भनेको एउटा रहस्यमय, जादुमय अथवा मायावीमा विश्वास गर्ने खालको इस्लामको एउटा शाखा हो। यो धेरै पहिलादेखि नै यसको सुरुवात भएको पाइन्छ। र खास गरी भारतमा धेरै हिन्दूहरूलाई इस्लाममा कन्भर्ट गर्न नसकिएको अवस्थामा, जब 14-15 शताब्दीमा जब मुगल एम्पायर थियो, त्योभन्दा पनि अगाडि विभिन्न खालका दिल्ली सल्तनेटमा जुन मुस्लिमहरूको चाहिँ साम्राज्य थियो, त्यति बेला चाहिँ तरबारको आधारमा करोडौँ हिन्दूहरूलाई चाहिँ सम्पूर्ण हिन्दूहरूलाई मुसलमानमा परिवर्तन गर्न नसकेको अवस्थामा
अब यिनीहरूलाई हिन्दू र मुसलमानको एउटा बिचमा चाहिँ कनेक्सन ल्याइदिनु पऱ्यो र यिनलाई चाहिँ फकाइफुलाइ गरेर यिनीहरूलाई चाहिँ सङ्गीतको माध्यमद्वारा यिनीहरूलाई चाहिँ जादुमय मायावीबाट चाहिँ यिनीहरूलाई कर्मशः इस्लाममा ल्याउनुपर्छ भन्ने खालको एउटा नयाँ अभिमतको सिर्जना गरियो र त्यो अभिमतलाई सुफी भनेर भनिन्छ। जस्तो सुफीका धेरै गीतहरू तपाईँले बलिउडमा सबभन्दा ठुलो प्रभाव सुफीका गीतहरूको रहेको हुन्छ। त्यसैले सुफी भनेको एउटा रहस्यमय एउटा जादुमय एउटा चाहिँ मिस्टिक भनौँ मिस्टिक शाखा मिस्टिक ब्रान्च अफ इस्लाम हो। र अब इस्लाम धर्मका प्रमुख पर्वहरू के छन् त भन्दा खासै धेरै पर्वहरू मनाउने यो धर्म होइन। यसमा जस्तो हिन्दू जस्ता चाहिँ धेरै खालका पर्वहरू यसमा पर्दैनन्। यसमा खास गरिकन एउटा ईद पर्छ। ईद भनेको रमजान महिनामा पर्छ। त्यस्तै बकरिद पर्छ। त्यसको दुई महिनापछि चाहिँ अबु बकरको सम्झनामा बकरिद मनाइन्छ र बकरिदमा खास गरिकन धेरै ठुलो मात्रामा जनावरहरूको बलि दिइन्छ। संसारभरिकै करोडौँ करोड चाहिँ जनावरहरूको बलि दिइन्छ। त्यसैले यसमा ह्युमन एनिमल राइट्सहरू कर्मीहरू जस्तो पेता जस्ता अर्गनाइजेसनहरू छन् यी अर्गनाइजेसनहरूले यसमा हेर्नुपर्ने कुराहरू धेरै छन् तर यसमा चाहिँ कसैले पनि बोल्न सकेको छैन अहिलेको अवस्थामा। किन भन्दा यसमा धेरै जनावरहरू चाहिँ मारिन्छ र इस्लाम धर्ममा फेरि मार्दाखेरि हलालको तरिकाले मारिन्छ। यो मार्ने चाहिँ काम चाहिँ बकरिदमा गरिन्छ। अर्को छ रमादान। रमादान भनेको एउटा पुरा महिना हो। त्यो महिनाभरि फेस्टिभल मनाइन्छ। र अर्को छ मोहर्रम। मोहर्रम भनेको हुसेनलाई चाहिँ जब मारियो त्यो हुसेनलाई मारिसकेपछि मोहम्मद हुसेनलाई मारिसकेपछि उनको सम्झनामा यो पर्व मनाइन्छ। यो पर्व खास खुसीको पर्व भन्दा पनि यो चाहिँ शोकको पर्वको रूपमा भएको हुन्छ र यसमा मुस्लिम कम्युनिटीको नजिक तपाईँहरू बस्नुहुन्छ भने यो पर्वमा मुसलमानहरू आफ्नो शरीरमा चाहिँ चक्कुले चिर्नेदेखि लिएर विभिन्न खालका चाहिँ कष्ट पीडा दिने खालको त्यो त्यो चाहिँ जुन जुन मोहम्मदको चाहिँ नाति भनौँ मोहम्मदको नाति हुसेनको मृत्युको सम्झना चाहिँ त्यसरी गर्ने गर्दछन्। अब इस्लाम धर्ममा एउटा अर्को कन्सेप्ट छ एकदमै महत्त्वपूर्ण कन्सेप्ट छ जसलाई जिहाद भनेर भनिन्छ। जिहाद भनेको वास्तवमा धर्मको लागि सम्पूर्ण रूपमा युद्ध गर्ने धर्मको लागि सम्पूर्ण रूपमा युद्ध गर्नेलाई जिहाद भनेर भनिन्छ। यो कुरानबाट नै यो कुरा सृजित भएको छ। कतिपयले जिहादलाई चाहिँ आफ्नो आन्तरिक खराबीहरूलाई अन्त्य गर्नका लागि लड्ने भनेर पनि भनिएको छ। तर जिहादमा दुइटै अवधारणा छ। आन्तरिक रूपमा आफूलाई सफल बनाउने पनि हो तर आन्तरिक रूपमा सफल बनाउनका लागि त पहिला यो संसारलाई चाहिँ इस्लाम को बाहुल्यता बनाउनुपर्छ अथवा संसारभरि इस्लाम धर्मको बाहुल्यता हुनुपर्छ। मुसलमानहरूले राज गर्नुपर्छ संसारमा। मुसलमान बाहेकका मान्छेहरू काफिरहरू जब यो संसारमा रहन्छन् तबसम्म चाहिँ अल्लाह पनि खुसी हुँदैनन् र कुनै पनि मुसलमानको ड्युटी पनि पुरा हुँदैन हो। त्यो भएको कारणले कुरानले नै के भन्छ त भन्दा इस्लाम धर्मलाई प्रचार प्रसार गर्नका लागि तपाईँहरू जस्तो सुकै युद्धका लागि पनि तयार हुनुहोस् भन्ने अवधारणा नै जिहादको अवधारणा हो। यसमा धर्मका लागि मार्न र मर्न पनि पसि नपर्ने कार्यलाई नै जिहादको रूपमा लिइन्छ। जस्तो आइएसआइएस भन्ने एक केही वर्ष अगाडि 4-5 वर्ष अगाडि जुन इराक र सिरियामा थियो इस्लामिक स्टेट्स अफ इराक एन्ड लेभान्ट भनेर भनिन्छ। यस्ता अन्य कैयौँ इस्लामिक अतिवादी र आतङ्ककारी सङ्गठनहरू छन् जसले चाहिँ युवालाई उत्प्रेरित गर्छन् र आतङ्ककारी गतिविधिमा लाग्नका लागि र त्यो के मार्फत उत्प्रेरित गरिन्छ त भन्दा जिहाद मार्फत। जिहाद भनेको मुक्ति हो एक हिसाबले। त्यो मुक्ति भनेको जिहादमा गएर धर्मका लागि यदि कसैले आफ्नो जीवनलाई प्राणलाई दान गर्छ आफ्नो जीवनको चाहिँ धर्मको प्रचार प्रसार गर्ने क्रममा आफू मर्छ भने त्यो चाहिँ परीहरू आएर परीहरूले त्यसका घाउहरू सब सफा गरेर त्यसलाई चाहिँ सिधै माथि अल्लाहको चाहिँ स्वर्गमा लैजान्छ भन्ने अवधारणा चाहिँ छ। त्यसैलाई जिहाद भनेर भनिन्छ। त्यो अवधारणा भएको कारणले धेरै युवाहरू चाहिँ जिहादी बन्यो भन्ने कुराहरू सुनिन्छ नि। बलिउडको मुभीहरू हामीले हेर्छौँ भने त्यहाँ त्यस्तो प्रकारका टेरोरिस्टका जुन घटनाहरू देखाइन्छ त्यो जिहाद भनेको एउटा त्यो अवधारणा हो। जस्तो एउटा छ अर्को गजबा ए हिन्द भन्ने अवधारणा छ। त्यो भनेको गजबा ए हिन्द भनेको खास गरी पाकिस्तानबाट बेला बेलामा यस्ता कुराहरू सुन्ने गरिन्छ। मुस्लिम कोही पनि मान्छेले गजबा ए हिन्द भनेको भारतलाई जबसम्म पूर्ण रूपमा हिन्दूबाट हटाएर त्यसलाई पूर्ण रूपमा इस्लामिक स्टेट बनाइदिएन तबसम्म भारत विरुद्धको लडाइँ चाहिँ हाम्रो जारी राख्नुपर्छ भन्ने अवधारणा नै गजबा ए हिन्द हो। ए गजबा ए हिन्द अन्तर्गत नै पैगम्बर मोहम्मदको मृत्युपछि नै मोहम्मद बिन कासिम आएर भारतमाथि ठुलो तहस नहस पुऱ्याए र त्यसपछि पनि दिल्ली सल्तनेटमा र मुगल एम्पायरमा
र त्यसपछि पनि अन्य कैयन जस्तो भारत पाकिस्तानको विभाजनदेखि अहिलेसम्मको जुन हिन्दू र मुस्लिमहरूको विवाद छ त्यो विवादको एउटा ठुलो जग चाहिँ गजबा ए हिन्दको रूपमा आउँछ। त्यस्तै इस्लाममा अर्को एउटा रमाइलो अवधारणा छ त्यो भनेको हराम र हरा हलालको अवधारणा छ। हलाल भनेको त्यस्तो हो जसले चाहिँ अनुमति दिन्छ, केही पनि काम गर्न मिल्छ कुरानले अनुमति दिन्छ भने त्यो चाहिँ हलाल हो। तर हराम भनेको त्यो हो जसलाई चाहिँ वर्जित गरिएको छ, फर्बिडन भनौँ, प्रोहिबिटेड, कुनै पनि कुराहरू गर्नका लागि वर्जित गरिएको छ भने त्यो कामलाई हराम भनिन्छ। र मुसलमानले हरामको चाहिँ बहुत ख्याल गर्नुपर्ने हुन्छ किन भन्दा प्रत्येक मुसलमानले के गर्न हुने र के गर्न नहुने भन्ने कुरा कुरानमा स्पष्ट रूपमा लेखिएको छ। त्यो लेखिएका कुराहरू चाहिँ यदि त्यहाँनिर वर्जित छ भने त्यसलाई चाहिँ पूर्ण रूपमा वर्जितै गर्नुपर्छ। जस्तो सङ्गीत चाहिँ मुखले बोल्न चाहिँ मिल्छ तर म्युजिक बजाएर चाहिँ सङ्गीत चाहिँ गाउन मिल्दैन। सङ्गीतको प्र्याक्टिस गर्नु इस्लाममा हराम मानिन्छ अथवा वर्जित छ। त्यस्तै अभिनय गर्नु पनि के हो त हराम हो, हराम भनेको वर्जित हो। त्यस्तै परिवार नियोजनका साधनहरूको प्रयोग पनि नगर भन्ने कुराहरू छ। त्यसले संसारमा सबभन्दा बढी चाहिँ बढी वृद्धि दर भएको धर्म चाहिँ इस्लाम धर्म नै हो किन भन्दा उनीहरूमा जन्म दर प्रजनन दर अत्याधिक धेरै छ किन भन्दा परिवारको नियोजनको साधनको प्रयोग चाहिँ त्यहाँनिर गरिँदैन। त्यस्तै शृङ्गार अनि महिलाहरूले जुन शृङ्गार गर्छन् त्यो शृङ्गार पनि हरामको रूपमा लिइन्छ। त्यसैले मुस्लिम महिलाले कोही पनि शृङ्गार गर्ने एकदमै राम्रो चाहिँ कपडाहरू लगाएर त्यसले चाहिँ विभिन्न खालका चाहिँ गरगहनाहरू ज्वेलरीहरू लगाउने होइन विभिन्न प्रकारका चाहिँ पर्फ्युमहरू गर्ने त्यस्तो प्रकारको काम चाहिँ पूर्ण रूपमा वर्जित गरिएको छ। त्यस्तै सुँगुरलाई पनि एकदम हराम मानिन्छ। त्यो किन मानिन्छ भन्ने अलग सन्दर्भ छ, म यहाँनिर गइनँ। तर सुँगुर पनि के हो त एउटा हराम हो, सुँगुरको मासु खान हुँदैन, सुँगुरसँग कुनै सम्बन्ध राख्न हुँदैन, सुँगुर को नजिक जानु, सुँगुरलाई छुनु भनेको एकदमै ठुलो हराम हो है। त्यस्तै झट्का मासु पनि खानु हुँदैन, झट्का भनेको एकैचोटि काटेको मासु हुन्छ त्यो पनि खानु हुँदैन, हलहल गरेर चाहिँ काटेर मासु खानुपर्छ। त्यस्तै ब्याज लिनु र दिनु पनि इस्लाम धर्ममा हराम हो। त्यसैले वास्तवमा इस्लाम धर्ममा ब्याजको कुरै आउँदैन, ब्याज जसले लिन्छ सुद भनेर भनिन्छ, सुद जसले लिन्छ दिन्छ त्यो चाहिँ पतित हो, त्यो चाहिँ हराम हो, त्यो चाहिँ असल मुसलमान हुँदै होइन। त्यसैले आधुनिक ब्याङ्किङ सिस्टममा यो कुरा कतिको मिल्छ अब तपाईँहरूलाई मैले जिम्मा छोडेँ, तपाईँहरू अघि मैले जुन मुस्लिम धर्मका अथवा इस्लाम धर्मका केही यस्ता कुराहरू जो चाहिँ आजको युगमा कतिको सान्दर्भिक छन् तपाईँले मूल्याङ्कन गर्नुहोला भनेर मैले भनिरहेको थिएँ, त्यो कुरा चाहिँ तपाईँले यहाँनिर हेर्नुहोला। जस्तो मूर्ति तथा फोटो, मूर्ति बनाउन पनि मिल्दैन, त्यसैले पाकिस्तानमा कयौँ बुद्धका मूर्तिहरू तोडफोड गरिएको छ, देखियो कि मूर्ति तोडफोड गरिदिनुपर्छ, त्यो मुसलमानको धर्म नै हो। त्यस्तै अफगानिस्तानको बेमियान प्रान्तमा कैयन बुद्धका मूर्तिहरू थिए है। अफगानिस्तान आजभन्दा 1400 वर्ष अगाडि एक हिसाबले बुद्धिज्मको फलो गर्ने कन्ट्री थियो, त्यसैले त्यहाँ धेरै ठुला बुद्धका मूर्तिहरू थिए। त्यसैले संसारमा जति पनि मूर्तिहरू छन् त्यो सब मूर्तिहरू मुसलमानले तोड्नुपर्छ र फोटो खिच्न पनि मनाइ छ। त्यसैले तपाईँ जस्तो हिन्दू धर्ममा विभिन्न देवी देवताका फोटोहरू अगाडि राखेर पूजा गर्न पनि सकिन्छ, फोटो तस्विर बनाउन पनि सकिन्छ होइन। कोही मान्छेलाई चाहिँ हामी जस्तो जीवित देवी भनेर हामी एउटा देवीलाई नै एउटा चाहिँ बालिकालाई चाहिँ देवीको रूपमा मान्छौँ, एउटा प्रतिनिधिको रूपमा मान्छौँ। तर इस्लाम धर्ममा फोटो खिच्न पनि हराम हो, फोटो खिच्न हुँदैन, कसैको पनि फोटो खिच्न हुँदैन होइन। त्यसैले कुनै पनि इस्लामिक कन्ट्रीहरूमा ठुला ठुला सभा हलहरूमा पछाडिपट्टि आफ्ना पुराना विगतका ठुला बडा मान्छेहरूको फोटो चाहिँ राखिँदैन है। जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयमा राष्ट्रपतिको फोटो पछाडि राखिन्छ तर इस्लाममा त्यस्तो हुँदैन किन भन्दा फोटो भनेको हराम हो, फोटो राख्न मिल्दैन। जस्तो मूर्ति पूजालाई सिर्क भनेर भनिन्छ, सिर्क भनेको एउटा अर्को अवधारणा छ। सिर्क भनेको ठुलो अपराध हो, कसैले मूर्ति पूजा गर्छ भने त्यो ठुलो अपराध गरेको। त्यसैले हिन्दू धर्मावलम्बीहरू सबै एउटा असल मुसलमानको नजरमा सबभन्दा ठुलो अपराधीहरू हुन् किन भन्दा उनीहरूले सिर्क गरिरहेका छन्। सिर्क भनेको इस्लाम ट्रेडिसनमा चाहिँ सबभन्दा ठुलो अपराध हो, सबैभन्दा ठुलो अपराध, ज्यान जस्तो मृत्युदण्डको सजाय दिनुपर्ने अपराध हुनसक्छ कुनै होइन। भ्रष्टाचारका कुराहरू, नैतिक पतन देखिने फौजदारी कसुरहरू, हामीले जुन ठुला अपराधहरू भनेर भन्छौँ नेपालमा, हो त्यस्तै इस्लामको नजरमा सबभन्दा ठुलो अपराध भनेको मूर्ति पूजा गर्नु हो।
तपाईँ पशुपतिमा गएर पशुपतिनाथको मूर्ति पूजा गर्नुहुन्छ भने तपाईँलाई तपाईँले सिर्क गरेको ठहर्छ र त्यसको त्यसको चाहिँ परिणाम चाहिँ तपाईँको सरतन से जुदा भन्ने हुन्छ। सरतन से जुदा भनेको टाउकोबाट शरीरलाई अलग गरिदिने भनेको मृत्युदण्ड हुन्छ सिर्कको पूजा, सिर्कको परिणाम। अब केही अन्य पक्षहरूको बारेमा चर्चा गरौँ। इस्लाम धर्मावलम्बीहरूले पालना गर्न सक्ने अथवा उनीहरूको इस्लाम धर्मावलम्बीहरूको आचरण केबाट सृजित हुन्छ, कसरी चाहिँ सेभ गर्छ के कुराले भन्ने कुरामा केही अरू थप पक्षहरूको बारेमा चर्चा गरौँ। जस्तो इस्लाम धर्मावलम्बीहरूमा चारवटासम्म विवाह गर्न सकिन्छ, तर पैगम्बर मोहम्मदले धेरै खालको धेरै विवाहहरू गरेका थिए। त्यो छुट अल्लाहले चाहिँ पैगम्बरलाई मात्रै दिनुभएको हो, अन्य इस्लाम धर्मावलम्बीहरू मुस्लिमहरूलाई पैगम्बरले अल्लाहले पैगम्बरलाई जस्तै धेरैवटा विवाह गर्ने छुट दिनुभएको छैन, जम्मा चारवटा विवाह मात्रै गर्ने छुट दिनुभएको छ। महिलालाई सम्बन्ध विच्छेदको कुनै अधिकार छैन। सम्बन्ध विच्छेदमा तीन तलाक र हलालाको अवधारणा छ। तीन तलाक भनेको तिनपल्ट तलाक शब्द उच्चारण गरेपछि कुनै पनि लोग्ने मान्छेले स्वास्नी मान्छेलाई अथवा आफ्नो श्रीमतीलाई श्रीमानले तलाक दिएको मानिन्छ, र त्यसपछि पुनः विवाह गर्नु पर्यो भने त्यो श्रीमती जुन तलाक भइसकेको श्रीमती हो उसले चाहिँ अन्य कुनै पुरुषसँग विवाह गर्नुपर्छ। विवाह मात्रै गर्ने होइन कि त्योसँग चाहिँ शारीरिक सम्बन्ध नै राख्नुपर्छ। त्यो तत्पश्चात मात्रै पुनः विवाहको सम्भव हुन्छ। त्यसलाई तीन तलाक र हलालाको अवधारणा भन्छौँ, जुन चाहिँ भारतमा 2019 यो अवधारणा थियो। 2019 मोदीले तीन तलाक र हलालाको विरुद्धमा कानुन ल्याइसकेपछि त्यो पूर्ण रूपमा अन्त्य भएको छ। त्यस्तै महिलालाई साँच्चीको रूपमा चाहिँ प्रमाण मान्दाखेरि आधा प्रमाण मात्रै मान्नुपर्ने भन्ने छ। महिलालाई पुरा अदालतमा जस्तो अदालतमा कुनै कुरा चाहिँ साँच्चीको रूपमा महिलालाई पेस गर्नु पर्यो भने इस्लामिक देशहरूमा महिलालाई आधा साँची मात्रै मानिन्छ, पुरा साँची मानिँदैन। त्यसैले यदि चारजना पुरुषहरू छन् भने, चारजना पुरुषहरू एकातर्फ छन् एउटाको साँचीको रूपमा छन् भने त्यसलाई जित्नका लागि, त्यो बराबर हुनका लागि 8 महिला चाहियो। किन भन्दा महिला 2 महिला बराबर 1 पुरुष मानिन्छ इस्लाम धर्ममा। त्यस्तै महिलालाई पैतृक सम्पत्तिमा आधा मात्रै अधिकार, पुरा अधिकार दिनु मिल्दैन, आधा अधिकार मात्रै दिनुपर्ने भन्ने अवधारणा छ। जस्तो अर्को अवधारणा छ, काफिरहरू सबै नर्क अथवा जहन्नुममा जाने सुनिश्चित छ। जहन्नुम भनेको वास्तवमा नर्क हो र काफिरहरू भनेको गैर मुस्लिमहरू होइन, गैर मुस्लिमहरू, मुसलमान बाहेकका अरू, अहिलेको जस्तो विश्वमा 2 अरब बाहेकका अरू 6 अरब मान्छेहरू जति छन् ती सबै मान्छेहरू काफिर हुन् र ती सबै काफिरहरूको अन्तिम गन्तव्य भनेको नर्क नै हो। नर्कलाई अरबी भाषामा जहन्नुम भनेर भनिन्छ। नर्कमा उनीहरू सिधै जाने, जस्तो जतिसुकै राम्रो काम गरेको भए तापनि यदि ओ मुसलमान होइन भने उसको जाने ठाउँ भनेको नर्क नै हो। जस्तो उदाहरणको लागि लिनुहोस् महात्मा गान्धी। महात्मा गान्धी संसारले मानिआएको एकदमै महान व्यक्तित्व हुनुहुन्छ, तर इस्लाम धर्ममा कुरानका अनुसार चाहिँ महात्मा गान्धी अहिले चाहिँ नर्कमा गएर बसिराख्नु भएको होला। किन भन्दा उहाँ मुसलमान हुनुहुन्न, उहाँ काफिर हो, र काफिर चाहिँ के हुन्छ त, काफिरको अन्तिम गन्तव्य कहाँ हो त, नर्क हो। स्वर्गमा जाने कुनै सम्भावना छैन। अल्लाहले काफिरहरूका लागि नर्कको बाटो नर्कतिर पठाउनुहुन्छ, स्वर्गमा कहिले पनि पठाउनुहुन्न। त्यसैले कोही पनि मान्छे स्वर्ग जानु पऱ्यो भने त्यो चाहिँ मुसलमान मात्रै जानु पाउँछ, अरू कुनै पाउँदैन। त्यसैले जो नर्क जान्छ त्यो भनेको काफिरहरू हुन् तिनीहरू होइन। स्वर्गको मुख्य आकर्षण के छ त, फेरि अर्को रमाइलो पक्ष छ। स्वर्गमा मुख्य आकर्षण भनेको 72 सुन्दरीहरू त्यहाँ उपलब्ध छ है। प्रत्येक मान्छे चाहिँ स्वर्गमा जब मुसलमान जब चाहिँ जिहादी चाहिँ धर्मको प्रचार गर्ने क्रममा लडेर चाहिँ स्वर्गमा जान्छ, तब त्यो लडेर स्वर्गमा गइसकेपछि उसले पाउने सबभन्दा चाहिँ ठुलो पक्ष भनेको त्यहाँ 72 सुन्दरीहरू पाउँछ। 72 परीहरू, हुरेहरू भनिन्छ, 72 परीहरू त्यहाँनिर पाउँछ। तर महिलाहरू स्वर्गमा गयो भने के पाउने त भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छैन, यहाँनिर कुरानमा कुनै त्यस्ता कुराहरू छैनन्। त्यसैले खास गरिकन स्वर्ग भनेको पुरुषका लागि बनाइएको छ। किन भन्दा स्वर्गमा धेरै व्याख्याहरू गरिएको छैन, स्वर्गमा 72 सुन्दरीहरू प्रत्येक मान्छेलाई उपलब्ध हुन्छन् भनिएको छ। त्यसैले स्वर्गको परिकल्पना चाहिँ इस्लामिक लिटरेचरहरूमा अथवा कुरानमा अल्लाहको किताब अरेबियाका चाहिँ पैगम्बरले चाहिँ ल्याएको किताबमा चाहिँ स्वर्गको परिकल्पना चाहिँ खास गरी पुरुषहरूका लागि हो भनेर भन्न अनुमान गर्न सहजै सकिन्छ।
यस्तै जिहादमा मरेको जो मान्छे छ, जो मुसलमान छ, त्यो सिधै स्वर्ग जान्छ भन्ने छ, र स्वर्ग जान्छ भन्ने छ। त्यस्तै पृथ्वी स्वर्ग चाहिँ जुन छ त्यो पृथ्वीको सात, पृथ्वीमाथि सातवटा आकाश छन् र त्यो सातवटा आकाशमाथि स्वर्ग छ भन्ने उसको अवधारणा छ। अल्लाहले छ दिनमा स्वर्ग, छ दिनमा पृथ्वी बनाएको होइन, यो कायनात भन्नु, यो विश्व ब्रह्माण्ड जुन छ यसलाई छ दिन लगाएर बनाएको हो भन्ने अवधारणा छ। र पृथ्वी चाहिँ गोलो छ भन्ने अवधारणा छ। फेरि कुरानमा पृथ्वी चाहिँ चेप्टो छ, पृथ्वीलाई चाहिँ कार्पेट जस्तरी बिसाइदिएको छु मैले तिमीहरूलाई, तिमी मुस्लिमहरू बस्नका लागि मैले पृथ्वी चाहिँ कार्पेट जस्तो चाहिँ बनाएर बिछाइदिएको छु भन्ने छ। त्यस्तै सूर्य चाहिँ हिलोमा गएर डुब्छ भन्ने छ, सूर्यले फेरि पृथ्वीलाई परिकल्पना गर्छ भन्ने छ, पृथ्वीले सूर्यलाई परिकल्पना गर्छ भन्ने त्यहाँनिर छैन। त्यसले धेरै कुराहरू त्यहाँनिर विवादास्पद कुराहरू पनि रहेका छन्। जस्तो अल्लाहले मानिसका लागि मात्र अन्य जनावर बनाएको हो, त्यसैले अन्य जनावरहरू उप मान्छेको सम्पूर्ण रूपमा अधिकार स्वतः सिर्जना छ, त्यसैले जनावरको अधिकारको कुरा त्यहाँनिर कुनै पनि छैन। त्यसैले जनावरलाई तपाईँले जसरी पनि मार्न पाउनुहुन्छ, जसरी पनि काट्न पाउनुहुन्छ, जनावर भनेको निरीह हो, अल्लाहले तपाईँका लागि जनावर बनाइदिएको हो, जनावरको अधिकारको कुनै कुरा छैन। कुरानमा लेखिए बाहेकका अन्य कुरामा विश्वास गर्न हुँदैन, त्यसैले यसलाई भन्छौँ हामी बाइनरी ट्रथ, होइन दुइटा मात्रै सत्य छ, एउटा मात्रै सत्य छ भनौँ, कुरान मात्रै सत्य हो, अर्को असत्य हो। त्यो कुरानदेखि बाहेकका अरू सबै कुराहरू जे जति विश्व ब्रह्माण्डमा भएका छन् यदि ती कुराहरू कुरानमा छैनन् भने ती सब झुट हुन्, ती सब असत्य हुन्, ती सब बेकारका चिजहरू हुन्, तिनमा विश्वास गर्न हुँदैन। मुसलमानको अन्तिम लक्ष्य धरतीका सबै मानिसहरूलाई मुसलमान बनाउने नै हो, जो चाहिँ जिहादको मार्फत चाहिँ बनाउने भन्ने कुरा छ। काफिरहरूसँग जस्तो सुकै लडाइँ पनि जायज हुन्छ भन्ने कुरा छ। जस्तो विभिन्न धर्महरूमा, विभिन्न लिटरेचर, धर्मका ट्रेडिसनहरूमा चाहिँ, थियोलोजीहरूमा चाहिँ युद्ध कस्तो जायज हुन्छ, जस्ट वार भनेर भन्छौँ, न्यायपूर्ण युद्ध कस्तो हो भन्ने कुरा चाहिँ लेखिएको पाइन्छ। जस्तो हिन्दू धर्ममा तपाईँले हेर्नुभयो भने, जस्तो महाभारतमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर कस्तो युद्ध जायज हो त भन्ने कुराहरू लेखिएको छ, होइन? जस्तो युद्ध, त्यस्तो युद्ध जायज हो जो चाहिँ धर्म र अधर्मको बिचमा मात्रै लड्नुपर्छ, त्यस्तो युद्ध जो चाहिँ सूर्य उदयदेखि सूर्यास्तसम्म मात्रै लड्नुपर्छ, त्यस्तो युद्ध जहाँ महिला, माइनोरिटिज, बुढाहरू र निर्बलहरूको चाहिँ, निर्बलहरूको विरुद्धमा कुनै पनि लडाइँ लड्न हुँदैन, त्यस्तो युद्ध जहाँ चाहिँ जहाँ चाहिँ आत्मसमर्पण गरिसकेको सिपाहीलाई हमेसा बचाउनुपर्छ, युद्ध भनेको अन्तिम विकल्प मात्रै हो, पहिला वार्ता गर्नुपर्छ, इत्यादि धेरै कुराहरू म यसको बारेमा अरू थप भिडियो मार्फत तपाईँहरूलाई चर्चा गर्नेछु। विभिन्न धर्महरूमा युद्धका नियमहरू के छन् र अहिले हामीले अवलम्बन गरेको विश्वको युद्धको नियम के हो, त्यो विषयमा म थप चर्चा गर्नेछु। तर जे होस्, इस्लाम धर्ममा काफिरहरूसँग जस्तो सुकै लडाइँ गर्नुहोस् त्यो जायज हुन्छ। मुसलमान मुसलमान बिचको चाहिँ युद्ध यदि गर्नु पऱ्यो भने त्यहाँनिर चाहिँ जायज र नाजायजको कुरो आउँछ, तर यदि कुनै पनि मुसलमानले गैर मुसलमानसँग लडाइँ गर्छ भने त्यो जस्तोसुकै प्रकारको लडाइँ किन नहोस् त्यो चाहिँ जायज हुन्छ। जस्ट वार, न्यायपूर्ण वार भनेको यदि मुसलमानले गैर मुसलमान, काफिर मुसलमानभन्दा बाहेकका अरू मान्छेहरूसँग लडाइँ गर्नु जायज हो भन्ने प्रसङ्ग त्यहाँनिर छ। त्यस्तै काफिरका महिलाहरूलाई दासी बनाउन पाउँछ भन्ने छ। त्यसैले पहिला पहिला जस्तो मोहम्मद बिन कासिम होइन, अरू मोहम्मद गजनी लगायतका अरू जो जो मान्छेहरू, जो जो मुसलमानहरू इराक र पर्सिया, अफगानिस्तानबाट भारतमा आउँथे र त्यहाँ ठुलो तहस नहस गर्थे र त्यहाँका सुन्दर महिलाहरूलाई, राजा महाराजाका छोरी श्रीमतीहरूलाई उनीहरूले चाहिँ त्यहाँ दासी बनाएर लैजान्थ्यो, हजारौँको सङ्ख्यामा, कैयन गाडाका गाडा चाहिँ महिलाहरूलाई दासी बनाएर लैजान्थ्यो। त्यसैले यो धर्मको बेसिक फिलोसफीमा नै महिला, जो महिलाहरू, जो काफिरका महिलाहरू छन्, जो गैर इस्लामका महिलाहरू छन्, तिनीहरूलाई दासी बनाउन पाउँछ भन्ने अवधारणा छ। त्यस्तै आफ्नै आमाबुबाट जन्मेका भाइ बहिनी बाहेक अन्यमा विवाह गर्न मिल्छ भन्ने कुरा पनि त्यहाँनिर छ। विवाहको सन्दर्भमा पैगम्बर मोहम्मदले आफ्नै बुहारीसँग पनि विवाह गरेका थिए, त्यसैले विवाहको सन्दर्भमा पनि अलग परम्परा चाहिँ इस्लाम धर्ममा हामी पाउँछौँ। मोहम्मद अन्तिम पैगम्बर भएकाले अरू कसैले पैगम्बरी दावी गर्न नसक्ने अथवा सुधारका सम्पूर्ण सम्भावनाहरू यहाँनिर बन्द गरिदिएको हामी पाउँछौँ। त्यो भन्दा पैगम्बर मोहम्मद जो थिए उनै अन्तिम हुन्, त्योभन्दा पछाडि यो विश्वको नाश मात्रै सम्भव छ, अरू कुनै ईश्वरबाट मेसेज आउनेवाला छैन, त्यसैले कसैले पनि सुधार गर्न पाउँदैन। किन भन्दा च्याप्टर क्लोज भयो, त्यसैले द सिल्ड नेक्टार भनेर भनिन्छ, होइन, द सिल्ड नेक्टार मोहम्मदलाई। मोहम्मद भनेको अन्तिम चाहिँ यस्तो मसीहा हुन्, उनले चाहिँ ईश्वरबाट आउने सबै प्रकारका सन्देशहरूलाई अन्त गरिदियो, त्यसपछि कुनै पनि ईश्वरमा, ईश्वरको तर अल्लाहको तर्फबाट कुनै पनि सन्देश आउन सक्दैन। पृथ्वी निकट भविष्यमा समाप्त हुन्छ र त्यसपछि नयाँ पृथ्वीको सिर्जना हुँदैन,
स्वर्ग जानेहरू सधैँका लागि स्वर्गमा जान्छन् र नर्क जानेहरू सधैँका लागि नर्कमा जान्छन् भन्ने खालको कन्सेप्ट इस्लाम धर्ममा छ। साथीहरू, आज मैले इस्लाम धर्मका केही खास सैद्धान्तिक पक्षहरूको बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास गरेँ। यो इस्लाम धर्मका जति पनि कुराहरू छन् हाम्रो सन्दर्भमा मेजोरिटी हिन्दुइज्म भएको सन्दर्भमा कतिपय कुरा नमिल्दा छन्, तर यो धर्म हो, यो विश्वास हो, त्यसैले यसलाई चाहिँ तपाईँले एउटा धर्मको रूपमा लिनुहोला, एउटा विश्वासको रूपमा लिनुहोला, र यसलाई चाहिँ कुनै अर्को धर्मसँग असहिष्णु हुने खालको त्यस्ता कुराहरूबाट जहिले पनि वञ्चित हुनुपर्छ र अरू धर्मलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। मेरो कुनै मनसाय कुनै पनि इस्लाम धर्मावलम्बीहरू मुस्लिम धर्मावलम्बीहरूलाई हट गर्नु रहेको छैन। यो चाहिँ एकाडेमिक पर्पजको लागि जे कुरा कुरान र अन्य ग्रन्थहरूमा लेखिएको छ तिनी कुराहरूलाई मैले चाहिँ यहाँनिर बताइदिएको मात्रै छु। त्यसैले आजको यस इस्लाम धर्मको भिडियो मार्फत तपाईँहरूले धेरै कुरा जानकारी लिनुभयो होला भन्ने अपेक्षा गर्दछु। र मेरो धर्मको विश्वका धर्महरूको बारेमा एउटा श्रृङ्खला नै मैले ल्याउने प्रयास गरिराखेको छु। मैले हिन्दुइज्मको बारेमा बताइसकेँ, त्यस्तै इस्लामको बारेमा आज बताएँ, र यसपछिका अरू भिडियोहरूमा मार्फत म तपाईँहरूलाई विभिन्न खालका अन्य विश्वका धर्महरूको बारेमा चर्चा गर्नेछु र यो श्रृङ्खलालाई मैले निरन्तरता दिनेछु। यति भन्दै तपाईँहरू सबै मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, मलाई माया गर्नुभएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। र अझै पनि माया बढाउनु होला, त्यसका लागि सब्सक्राइब र सेयर बढाइदिनु होला भन्ने मेरो आग्रह छ। त यति आग्रहका साथ म बिदा हुन्छु। सबैजनालाई नमस्कार, बाई बाई।